We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. Nep-Gasm comedy. Namaste everyone. My name is Loman. I am a little man. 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 Daddy, mommy, I am a little man. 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 Bag moti ko chhuma garcha ta ani gona alchine hai na are ek hafta nuai dinu parne re kya aba saptahik patrika asto ma pani 9 mahina samma tapai kukh ma nonuai basya ho teti bela ta ganaina ta tapai lai teti bela ta khub mero chhoro janmidai cha bhanera budi phulaera basnu bhate ta ani thank you तपाईलाई एउटा कुरा थाहा छ सन 1700 देखि सन 2000 सम्म एउटा इन्फ्लुएन्जा ए भन्ने भाइरसले विश्वव्यापी रूपमा पेन्डेमिक फर्म लगाएको थियो के अनि त्यसपछि त्यो सन 2000 पछि चाहिँ एकाएक हराएर गयो के त्यो भाइरस अचम्मको कुरा के भइदियो भन्दाखेरि त्यो भाइरस हराउने बित्तिकै पृथ्वीलाई एउटा नयाँ भाइरस दिनुभयो के मेरो मम्मीले त्यसको नामकरण चाहिँ मेरो ड्याडीले गर्नुभयो लुमन भाइरस अनि अहिले 21 वर्ष भयो ई यति लामो नाक सुन्दा रेडेको यहाँबाट पनि थाहा भइरा होला कि म एउटा बाउन हो मेरो हजुरबा हजुरआमाहरूले मलाई एकदमै धेरै माया गर्नुहुन्छ किनकि मेरो मम्मी पनि बाउन नै हो भन्नलाई त हैन मेरो मम्मीले भन्ने गर्नुहुन्छ कि यो संसारमा लाखौं त्यस्ता अभागी बच्चाहरू पनि छ जसको तेरो जस्तो अद्भुत आमा छैन तर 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 रियालिटी त मलाई थाहा हुन्छ नि त हैन मम्मीको के छ भन्दाखेरि मैले तलाई यस धरतीमा जन्म दिएकी छु मतलब मैले तलाई यहाँबाट बाहिर पनि निकाल्न सक्छु भनेर मेरो बचपनको 70% भन्दा बढी टाइम ढोकाबाट बाहिर सुतेर गए खडेरीको त्यो 40 डिग्री सेल्सियसको गर्मीमा पनि पानी तिर्काले खरो भइसक्या हुन्थ्यो गला सुकेर सारा डेजर्ट भइसक्या हुन्थ्यो बेसिनमा ढुङ्गा हालेर त्यसमा पानी भरेर स्विमिङ गरेर आउँथे म मतलब मेरो उदण्डा त पनि यस्तो डेन्जर हुन्थ्यो कि मेरो रुमभित्र छिर्ने बित्तिकै यस्तो यस्तो दृश्यहरू अवलोकन गर्न पाइन्थ्यो मानौ भर्खरै मात्र कुनै एउटा ठुलो तुफान आएर गएको होस् झ्यालका पर्दाहरू जलाइदिएर बाहिरबाट हेर्दाखेरि मेरो रुम 1952 को लन्डन स्मोक देखिन्थ्यो ठुल्ठुलो मान्छेहरूको पसिना निस्किन्थ्यो दाइ अहिले पनि निस्किन्छ पछि पनि निस्किनेछ यो एउटा नेचुरल प्रोसेस हो सबैको निस्किन्छ कुनै पनि एङ्गलबाट म त्यो अरू नर्मल बच्चाहरू जस्तो नै थिएन क्या हुन्छ नि सामान्यतया घरमा बच्चा जन्मियो भनेदेखि परिवारको एउटा सदस्य बढ्छ ड्याडीहरूको खुसी बढ्छ मेरो ड्याडीको प्रेसर बढ्यो
बच्चाहरूको मेन्टल हेल्थ पछि गएर कसरी डेभलप हुन्छ भन्ने कुरामा उनीहरूको एउटा इन्भाइरोमेन्टल फ्याक्टरले पनि ठुलो भूमिका निर्वाह गर्दछ नि त होइन. विद्यालयको कक्षा कोठामा स्केलेटल सिस्टम अध्यापन गराउँदाखेरि मलाई नै भित्तामा झुन्डाइदिने होइन नि त होइन. ह्याङ्गर जस्तो झुन्डाइरहेछ अनि ह्याङ्गर जस्तो झुन्डाइरहेछ अनि बच्चाहरू एकाएका मेरो हड्डी गनिरहेछ. नेपालीमा एउटा शब्द छ नि आनन्दता, हो त्यो प्राप्त भएन नि मतलब मजा आएन नि. हो यस्तै यस्तै वातावरणीय कारक तत्त्वहरूले गर्दाखेरि मेरो घरमा आउने मेरो पाहुना र मेरो रिलेसनसिप भनेको त्रिचन्द्र कलेजको स्टुडेन्ट्स र त्यहाँको म्यानेजमेन्ट जस्तो थियो. घर घरमा पाहुना आएको देख्ने बित्तिकै म छतमा गएर ढुङ्गाले हानिदिन्थेँ. पाहुनाको लागि नुहाउने पानी चढाइदे भन्दा म उनीहरूलाई घर पठाउने ट्याक्सी चढाइदिन्थेँ. नर्मल्ली बच्चाहरूले पाहुनाबाट पैसा लिन्छ होइन, मैले उनीहरूलाई दिन्थेँ. डिसअपोइन्टमेन्ट, उनीहरू आउँदा कोसेली ल्याएर आउँथ्यो अनि जाँदा डिसअपोइन्ट लिएर जान्थ्यो. त्यसै गरी मम्मी अनि मेरो रिलेसनसिप भनेको पुलिस र ड्रग युजर जस्तो. मेरो मोबाइल फोन मेरो लागि ड्रग्स, मम्मी मेरो पुलिस. मलाई फोन चलाउन पाएन भनेदेखि सिक भइरहन्थ्यो. हर एक घन्टामा मम्मीको इन्भेस्टिगेसन मेरो रुममा हुन्थ्यो. यदि तपाईँ खाना खाँदै गर्दा मेरो मम्मीको अगाडि फोन चलाउँदै हुनुहुन्छ भने पर्खनुहोस्, तपाईँ एउटा जघन्य अपराध गर्दै हुनुहुन्छ. कुनै पनि जात, जाति, भाषा, धर्म र संस्कृतिले खाना खानु अघि, खाना खाँदा र खाना खाइसकेपछि मोबाइल फोन, कम्प्युटर, ल्यापटप, ट्याब्लेट जस्ता उपकरणहरूको प्रयोग गरिएको पाइएमा वा देखिएमा सो व्यक्तिको उक्त उपकरणलाई आफैसँग जफत गरी तुरुन्त एक गाँस पनि खाना खान नदी घिचमा समातेर गलत्याएर बाहिर पठाउने प्रावधान रहेको छ. मेरो मम्मीको आफूलाई फेरि इन्द्रेणी नरी खान पस्दैन रे. अति गरिदिनुहुन्छ अरे मम्मीले. अब चाहिँ रमाइलो छ. अनि मेरो ड्याडी र मेरो मम्मीको रिलेसनसिप भनेको क्रिमिनल र सिआइडी जस्तो. हाम्रो अगाडि घाइते बाघ जस्तो देखिने मेरो ड्याडी मम्मीको अगाडि लुथ्रुक्क मुसा जस्तो भएर बस्नुहुन्छ. मम्मी उताबाट नन स्टप पेलेको पेले बोलेको बोले गाली गरेको गरी गर्नुहुन्छ होइन, ड्याडी यता चुप्प लाएर बस्नुहुन्छ. अब अति गरिसक्यो भने त लाठोलाई नै रिस उठ्छ नि त होइन. अनि ड्याडी झुरुक्क उठ्नुहुन्छ, ड्याडीले रिस उठिसक्यो होइन, झुरुक्क उठ्नुहुन्छ, रातो गोलबेडा जस्तो फेस बनाएर चुप्प लाएर जानुहुन्छ. खासमा मेरो ड्याडी एउटा चट्टान हो क्या, मेरो मम्मी ज्वालामुखी हो. चट्टान जति नै कडा भए पनि ज्वालामुखी नै आइसक्यो भने त त्यो बिचरा एउटा पग्लिएको लाभा त हो नि होइन. मलाई रिस त्यति बेला उठ्छ होइन जति बेला ड्याडीले मम्मीको रिस ममाथि पोखिराख्नुभएको हुन्छ. त्यो चाउरिएको लालमोन जस्तो फेस बनाएर हम्म गर्नु पर्दैन गधा. ड्याडी अघि मम्मीले हजुरको क्लास लिँदै गर्दा मेरो होमवर्क सकिसकेको थियो. ड्याडीको पनि बिचरा घरमा एउटा छुट्टै कानुन छ के. मेरो शब्दको इन्टेन्सिटीमा ध्यान दिनुहोस् है. ड्याडीको पनि बिचरा घरमा एउटा छुट्टै कानुन छ के. ड्याडीका ती बिचरा लाचार कानुनका बुधाहरू यस प्रकारका छन्. बुधा नम्बर एक, घरका प्रत्येक पुरुष सदस्यहरूले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ. बुधा नम्बर दुई, घरमा पाहुना
छरछिमेक र मेरा साथीभाइहरू आएको बेलामा मलाई गालीगलोज गरी मेरो इज्जतको टिकटक लाइभ होस्टर बनाउन पाइने छैन। बुदा नम्बर तिन, सकभर हात उठाउन पाइने छैन। हात उठाइहाल्नुपर्ने अवस्था आइहाले पनि घिचमा समातेर टाढलाई तिनिक्क तन्काएर यसरी जुलसेना स्टाइलमा उडेर हान्दा धेरै नै दुख्ने हुनाले बिस्तारै हान्नुपर्ने हुनेछ। डेडी काहीँ बुदाहरू डेडी रुँदा मात्रै काम लाग्छन्। मम्मीले बालै छैन क्या यस्तो कुराहरूको। र अन्तिममा अन सिरियस नोट, जस्तो अब डेडी मम्मीहरूको फाइट भयो भनेदेखि त्यसको प्रत्यक्ष नकारात्मक असर पर्ने भनेको उनीहरूको बच्चामा पर्न आउँछ नि त। जस्तो अब पछि गएर उनीहरूलाई जस्तो मेन्टल डिसअर्डरहरू हुने चान्सेस हुन्छ, म्यानिया, डिप्रेसन, सिजोफ्रेनिया होइन। त्यही भएर बच्चाहरूको अगाडि झगडा गर्नुभन्दा अगाडि एकचोटि सोच्नु कि उनीहरूलाई कस्तो असर पर्छ भनेर। म चाहिँ कहिलेकाहीँ मम्मीलाई भनिदिन्छु कि दाइ, मम्मी यसरी झगडा गर्नुभन्दा मलाई 20 दिनुहोस्, म 10 थपेर 30 बनाउँछु अनि पानी पुरी खाएर आउँछु। थ्याङ्क यू गाइज, द्याट्स माई टाइम। अहिलेसम्म मलाई झेलिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। थ्याङ्क यू।